वैवाहिक बलात्कार मुद्दामा गायक रवि वुड विरुद्ध पक्राउ पुर्जी जारी है। नेपाल आइडल सीजन दुई का विजेता गायक रवि वुड विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। दर्शकवृन्द नमस्कार, सुनाय टीवी को एक्सक्लूसिव रिपोर्ट में तपाईलाई हार्दिक स्वागत छ। भिडियोमा भने अंतिम समय रहेर साथ दिनु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। उनकी श्रीमतीले वैवाहिक बलात्कार र प्राकृतिक मैथुनको आरोप लगाउँदै रवि विरुद्ध उजुरी दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक एसपी चक्रराज जोशीले जिल्ला अदालतको अनुमति लिएर पक्राउ पुर्जी जारी भएको बताएका छन्। सहित 20 गते वोटकी श्रीमतीले प्रहरी किटानी उजुरी दिएकी थिइन्। सोही दिन अदालतले पनि पक्राउ पुर्जीको अनुमति दिएको थियो। पक्राउ पुर्जी जारी भएपछि गायक वोटको खोजीलाई तीव्र पारिएको र उनी हुन सक्ने ठाउँमा प्रचार समेत गरेको जनाए। हामीले उहाँ हुन सक्ने ठाउँमा पत्राचार समेत गरेर खोजी तीव्र पारेका छौँ, एसपी जोशीले भने। कञ्चनपुरको इलाका प्रहरी कार्यालय झलारी मार्फत वोटकी श्रीमतीले जाहेरी दिएकी हुन्। वोडले 2075 पुष 6 गते नेपाल आइडलको दोस्रो सिजनको उपाधि जितेका थिए। वोडको स्थायी ठेगाना गुलरियाको कृष्णपुर नगरपालिका हो। उनको इन्स्टाग्राम स्टोरी हेर्दा उनी यति बेला साङ्गीतिक कार्यक्रमको लागि जापानमा रहेको बुझिन्छ। रविले गत महिना बहुप्रति प्रथाको कथावस्तुमा बनेको फिल्म द्रौपदीबाट अभियान करियर थालेका थिए। दर्शकवृन्द, हामीले दिएको जानकारी तपाईँलाई कस्तो लाग्यो र तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? तपाईँको प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर राखिदिनुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।